जीवो जैने लेखहरु कुराहरु वास्तव भन्ने भने वहाँ चाहिँ वास्तवमा वहाँ भित्रबाट गणतन्त्रवादी हुनुहुन्थ्यो, गणतन्त्रवादी नै हुनुहुन्थ्यो। उहाँ गणतन्त्रको लागि कति बेलामा चाहिँ भारत पार्टीका नेताहरूसँग पनि उहाँले मतभेद राख्नु भएको थियो। त्यस्तो व्यक्ति हो उहाँ एकातिर भनेदेखि अर्को कुरो ठुलो चिन्तक हो। उहाँ किताबहरू छन् भने राखित गर्न हामी पढ्नुपर्छ, पार्टीले पनि गर्नेछ। र उहाँ चाहिँ नि धेरै ठुलो विद्वान हो कि भनिसक्नु बिबी पछाडिको चाहिँ समाजवादी चिन्तक, समाजवादी लेखक उहाँ नै हो। त्यस कारण चाहिँ नि उहाँ कहिल्यै नथाक्ने व्यक्तिको रूपमा मैले लिएको छु। तर उहाँ चाहिँ नि दुर्भाग्यले पछि गएर उहाँलाई चाहिँ नि यस्तो रोग लाग्यो, दिगो नहुने रोग लागेपछि उहाँ चाहिँ नि अब असामयिक निधनभन्दा पनि धेरै कान्छु व्यक्ति हो। उहाँ चाहिँ अब असामयिक निधन भयो। उहाँ चाहिँ हामी त्यसैको चाहिँ स्मृति दिवस मनाउँदैछौँ यहाँ। त्यस कारण चाहिँ नि उहाँका चाहिँ नि कुराहरू चिन्तन लेखहरू किताबहरू हामीले चाहिँ पार्टीले प्रकाशित गर्न चाहिँ नि गर्नुपर्दछ। त्यसबाट हाम्रो सिङ्गो पार्टी लाभान्वित हुनेछ। अहिले रोजा लक्जम्बरको कुरा आयो अघि, रोजा लक्जम्बर उहाँले सत्ता माने मान्ने त उहाँ समाजवादी चिन्तक मानेर चाहिँ नि यो कम्युनिस्ट आन्दोलन र सोसलिस्ट आन्दोलनको फरक फरक भएको रोजाले गर्दाखेरि हो। पहिले चाहिँ नि समाजवादी आन्दोलन थियो, त्यसमा चाहिँ नि पछि कम्युनिस्ट इन्टरनेसनल र सोसलिस्ट इन्टरनेसनल बन्यो। त्यसमा चाहिँ नि कम्युनिस्ट इन्टरनेसनल चाहिँ नि कम्युनिस्टहरू गए, रोजा चाहिँ नि त्यहाँ डिफर गरेर चाहिँ नि लेनिनसँग छपसँग डिफर गरेर त्यसले गरेर चाहिँ नि यो चाहिँ यो हुँदै यो चाहिँ कम यो त्यस्तो कम्युनिस्ट हुने होइन, यो चाहिँ समाजवादी हो हामी भनेर चाहिँ उनले मल्टिपार्टी डेमोक्रेसी र चाहिँ नि पोलिटिजम पोलिस्टिक सोसाइटीको लागि उनले चाहिँ नि लडिन्। त्यस कारण चाहिँ नि यो चाहिँ नि हाम्रो पनि अन्तिम संविधानमा पनि बहुलवाद हुने सल्दाखेरि त्यो पोलिस्टिक सोसाइटीको कुरा हो। त्यसैले चाहिँ नि आज चाहिँ नि प्रदीपजी अत्यन्तै रोजाको फ्यान हुन्थ्यो, रोजा लजालाई खुब पढ्नुभएको थियो, धेरै बुझ्नु हुन्थ्यो, खुब पढ्ने खुब लेख्ने नथाक्ने व्यक्ति। पार्टीको आफै नेपाली कङ्ग्रेस आफै संस्था हो, नेताहरूका निजी कुराहरूले मात्र हुँदैन, पार्टीको पनि चाहिन्छ भनेर प्रदीप दाईकै प्रेरणामा हामीले नेपाली कङ्ग्रेस ऐतिहासिक दस्तावेज भनेर यसलाई सङ्कलन गऱ्यौँ, धेरै असाध्य धेरै मेहनत गरेर त्यसलाई प्रकाशन गऱ्यौँ। यसरी हाम्रो जेनेरेसनका थुप्रै साथीहरूलाई कसरी सोच्ने, कसरी समाजलाई बुझ्ने भन्ने कुराहरूको सन्दर्भमा खालि भनिदिएको मात्र होइन, उत्साहित गरिदिएको मात्र होइन, हामीलाई हात समातेर बाटो देखाएको प्रदीप गिरी हामी यसरी स्मरण गर्छौँ र उहाँलाई त्यसै गरिकन हामी उहाँलाई सधैँभरि सम्झन्छौँ पनि। किन प्रदीप दाईले प्रदीप दाईको एउटा समस्या भयो, हामीले जहिले पनि उहाँलाई भन्यौँ, दाइ तपाईँसँग यति धेरै कुरा छ तर हामीलाई कहिले पनि लागेको थिएन प्रदीप दाईले छिटो जानुहुन्छ भनेर, तर मनमा डर त हुने भयो, तर उहाँलाई भन्थ्यौँ हामीहरू तपाईँ भएकै बेलामा यी सबै कुरालाई एक ठाउँ सङ्गठित गर्नुपर्छ, यसलाई सिलसिलेवार मिलाएर तपाईँले जसरी बिपी कोइरालाको पुस्तकहरूको बारेमा यत्रो समय खर्च गर्नुभएको छ, तपाईँको आफ्नै पनि प्रकाशन निस्कनुपर्छ, भोलि प्रदीप गिरीको विचार भनेर हामीले त्यसलाई भन्न पाउनुपर्छ भनेर हामीले धेरैपट्टि धेरैचोटि उहाँसँग कुरा भन्यौँ। म गर्छु भनेर भन्नुभयो, केही कुराहरू भइ पनि रहेका छन्, उहाँले परिवारको सदस्यहरूसँग उहाँको अरू नजिकका उहाँलाई अन्तिम समयमा अत्यन्त साथ दिने केही साथीहरूसँग सायद यसका बारेमा केही कुराकानीहरू पनि गर्नुभएको होला। तर मलाई के लाग्छ भने यति धेरै कुरा उहाँले बोल्नुभएको छ, लेख्नुभएको छ, फुटकर लेखहरू छन्, रचनाहरू छ, उहाँले यति धेरै ठाउँ बोल्नुभएको छ, यो सबै कुरालाई पार्टीबाट यो आजको स्मरण सभा सकिएपछि हामी गर्छौँ काम यसमा, तर अरू साथीहरूको मद्दत चाहिन्छ हामीलाई। के चाहन्छु भने अनुरोध पनि गरेर टुङ्ग्याउन चाहन्छु, नयाँ जेनेरेसनको साथीहरू जो आजै हलमा हुनुहुन्छ, तपाईँहरूले कम्तीमा पनि यो तपाईँहरूको बोलीमा यी सबै कुराहरूमा तपाईँहरूको थट प्रोसेसमा तपाईँहरूको वर्ल्ड भ्यू तयार गर्ने कुरामा जति बढी तपाईँहरूले प्रदीप गिरी पढ्नुभयो त्यति बढी खोजी तपाईँहरूले पढ्नुहोस्, यसले तपाईँहरूलाई नै निखार्छ, तपाईँहरूलाई तिखार्छ।